भगवत चर्चा तत्व ज्ञान टिप्पणी भक्ति हो एक मन द्वारा स्मरण विपणी भक्ति हो। भक्ति का अनेक प्रकार तिस्म दे नवदा भक्ति नव प्रकार तिस्म अपने खास तीन श्रवण कीर्तन स्मरण स्मरण तक करना प्रयत्न करना उनसे इसमें और लिखे ही करना सकते अर्को जुन जनरल सबले देखने एक कीर्तन जुन छ भक्ति कीर्तन जुन तब फिर वर्णन हुन्छ सधैं तो यो कीर्तन गरे रही हाम्रो काम बन्ला कि नबन्ला कहिले काहीँ डाउट हुन सक्छ मनमा गर्न त गरिराछ वर्षौँ यो विषयमा शास्त्रमा बताइएको छ कि सकीर्त्यमानः शीघ्रमेवाविर्भवति अनुभावयति च भक्तान् अर्थात यद्यपि अनेक साधन कल्याण का क्षमता पनि कीर्तन यस्तो साधन हो जस द्वारा शीघ्रम एव शीघ्र नै काम बन्दछ शीघ्राति शीघ्र कार्य बन्नको निमित्त अनुभावयति अनुभव दिनको निमित्त समर्थ छ। अब लाभ किन भइरा छैन यस प्रति त तमाम विषय हुन सक्छ घ्याम्पोमा प्वाल परेको छ त पानी जति हाले पनि चुहिएर सकिन्छ यसमा तीन चिज छन् जुन हाम्रो सत्सङ्ग साधनालाई अड्न नदिने एक भगवान प्रतिको अपराध एक भक्ति प्रतिको अपराध एक भक्त प्रतिको अपराध यो तीन। तर अहिले तत्काल मैले यही बताउन खोजेको कि कीर्तन जुन हामी गर्छौँ त्यसबाट लाभ होला कि नहोला ठिक ठिक गरे अवश्य हुन्छ नहोस् प्रश्नै छैन। कीर्तनले के गराउँछ ध्यान दिनुहोस् कीर्तनले अन्तःकरण शुद्ध बनाउनलाई सहयोग दिन्छ जस्तै भगवान सर्वत्र छ सर्वव्यापक तपाईँहरूले यो सुन्नु भएको छ कुनै यस्तो स्थान छैन जहाँ भगवान नहोस् तैपनि हामीलाई किन अनुभव हुँदैन यसको पछाडि कारण हो हाम्रो हृदयमा थुप्रिएको फोहोर मैल पाप अपराध जस्तै एक कोठामा सिसा छ अनुहार पनि छ तपाईँहरूको तर देखिँदैन किन सिसा पनि छ अनुहार पनि छ देखिनु पर्ने नदेखिनको पछाडि सिसामा मैल जम्या छ अब त्यसलाई सफा गर्दिनुहोस् अब देखिन्छ यति भेद छ। कीर्तनले अन्तःकरण शुद्ध बनाइदिन्छ त भगवान त छँदैछन् तपाईँहरू पनि हुनुहुन्छ भगवान छुट्टै बनाउनु पर्ने होइन सर्वत्र छ। मैल जुन छ मुख्यतया तीन प्रकारको मैल फोहोर छ पत्र पत्र त्यसलाई काट्नु छ कीर्तनद्वारा खण्डन गर्नु छ खण्डित गर्नु छ। तीन के हो जसरी कीर्तनको सुरुवातको अक्षर क बाट हुन्छ त्यस्तै तपाईँहरूलाई यो संसारमा घुमाइरहने पनि त्यही छ क र त्यो तिनवटा क छ जसलाई काट्न पर्नेछ त्यो के एक कामिनी काम बासना अर्को कञ्चन धन अर्को कीर्ति मान सम्मान यो तीन चीज छ यसलाई काट्नलाई कीर्तन चाहिन्छ तीन बलवान छ एक दुई
गयो झन बलियो भयो। तीन बटारे पछि त सानो धागो पनि बलियो हुन्छ, छिनाल्न गाह्रो हुन्छ। तर जति सुकै फलामको लट्ठा बेरेर मोटो बनाए पनि त्यो फलामलाई त्यही फलामले काट्छ। यत्रो मोटो फलामलाई पनि त्यही फलामको पातलो करौतीले काट्छ नि, होइन? त्यस्तै यो तीन जुन फलाम छन् हामीलाई भगवत प्राप्तिमा बाधा दिने, यसलाई काट्न कीर्तन समर्थ छ। यसमा कामिनी स्त्री पति पति स्त्रीको जुन आसक्ति पनि छ संसारमा, यो एक खतरनाक, त्यसलाई काट्न कीर्तनको आवश्यकता छ। अर्को कञ्चन धन, त्यो त तपाईँले सबलाई थाहा छ, धेर थोर मात्र हो, सब जम्मै गरेर राख्न चाहन्छन्, दिन नपरोस् यही चाहन्छन्। र अर्को कीर्ति, हामी जस्तो सुकै कार्य गरौँ तर व्यक्तिहरूले तारिफ गरून्, राम्रो भन्नु, हामी यो चाहन्छौँ। अरे जसले जेसुकै भन्नुहोस् हामीलाई राम्रो गर्नु छ, यो सोच जरुरी छ साधकलाई सोच्नु होला। बार बार एक राम्रो काम हुन्छ, एक नराम्रो काम हुन्छ, विरोध सधैँ हुन्छ। राम्रो गर्नुहोस् विरोध हुन्छ, नराम्रो गर्नुहोस् विरोध हुन्छ, किनकि राम्रोले नराम्रोको विरोध गर्छ, नराम्रोले राम्रोको विरोध गर्छ। विरोध त सधैँ हुन्छ, खतम हुँदैन कहिले। जब विरोध हुन्छ नै भने राम्रो गरेर विरोध किन नस्वीकार गर्ने, प्रश्न यो हो। हामी राम्रो बनाउन चाहन्छौँ, राम्रो गर्दैनौँ, प्रब्लम यो छ। त यो जुन मान सम्मान कीर्ति सबले राम्रो भनिदिउन्, यो तीन चिज काट्नलाई कीर्तन आवश्यक छ। र पूर्ण निष्ठा विश्वास सहित सम्भव छ त कीर्तनै गरिरहनुहोस्। तमाम इतिहासमा भए कीर्तन गरेर काम बनाए, उसैलाई पुकार्नुहोस्। तपाईँहरू भन्नुहोला उसैलाई पुकार्नु, हाम्रो कसले चलाइदिन्छ नि घर खर्च? घरबार सब चलाउनु चाहियो न। अरे जब उसमा शरणागत गर्नुहुन्छ त फेरि भरोसा पनि गर्नु पर्यो। एक पशुलाई हामी बेचिदिन्छौँ, अब खरिद गर्ने व्यक्तिले लिएर गएर त्यो पशुलाई राम्ररी स्याहार गरेर पालोस् कि काटोस्, तिमीलाई के मतलब? त्यस्तै जब तिमी शरणागत मान्दछौ भगवान गुरुको भने तिमीले बेचिदियो त्यो पशु समान, अब उसले दुःख दिए पनि सुख दिए पनि तिमीले कम्प्लेन गर्न पाउँदैन। यो हो शरणागतिको परिभाषा। र गर्छन्, प्रश्नै छैन नगर्नु। बताउनुहोस् बिहान तपाईँहरू उठ्नुहुन्छ, बिहानदेखि परेशान, डायरी मेन्टेन गर्नुपर्छ, आज कहाँ कहाँ जानु छ, के गर्नु छ काम। जबकि तपाईँहरूको घरको झ्याल खोलेर सुन्नुहोस् त चरा चुरुङ्गी नाचिरहेछन्, कुकुर बिरालो खेलिरहेछन्, परेशान छैन। जबकि उनीहरूलाई एकछिन पछि के खाने अत्तपत्त छैन। तपाईँहरूलाई नै ब्याङ्क ब्यालेन्स चाहिएको छ, एक घर भए दुई घर चाहिएको छ, सब यो चिन्ता छ, तिनलाई त छैन। तिनीहरूको कहाँ छ गोदाम? ती चरा चुरुङ्गीको, कुकुर बिरालोको जीवित छन्, नाचिरहेछन्, खुसी खुसी जीवित छन्। तर तपाईँहरूको के हाल छ? हर समय टेन्सन गरेर त हेर्नुहोस्। मन्दिरमा एक पण्डित जी, लोभ लालच थिएन, मन्दिरमा बसे त कथा सुन्न कोही एक दुईजना कहिले काहीँ आइहाल्थे, न त सुनाइरहन्थे। त कथा बन्दै गए, एक भगवान रामको मूर्ति थियो, एक हनुमानजीको मूर्ति थियो, त्यही मूर्तिलाई सुनाउँथे कथा। त सुनाउँदै गए, अन्तिम पारायण हुने बेला भयो, सकिने बेला भयो, त भगवान रामले हनुमानजीलाई भने, होइन हो यो पण्डित लोभ शोभ नगरिकन हामीमै शरणागत भएर कथा सुनाउँछ, केही त दक्षिणा दिन पर्यो। हनुमान दक्षिणाको व्यवस्था गर्नु 1,000 रुपियाँ। हनुमानजीले हस गर्नु। त यो जुन छ यो वार्ता
जुन चैतन्य न देखे पनि आवाज जुन छ एक बनिया किनार में तलाव रहे छे ते मंदिर को छोई में त्या नौदय रहे छे एक व्यापारी तेले सुने छे ओ बोली पारायण उन्दे छे कथा को ते 1000 ले पाउने वाला छे तब तो पंडित लाई ध्याने थे ना कथा भन्ना में भगवान ला पुष्प आने में मस्त थियो तो त्यो साउ ले सेठ ले आर बनिया ले आर पंडित लाई बने कि यस्तो छ बोली तिम्रो पारायण उन्दे छे कथा तो बोली जति दक्षिणा आउँछ त्यसको सौदागर छ व्यापार बोले ने कोई को आउँछ दिनको एक दुई जना अकल झुकल आउँछ सुका मुहूर्त दिदैन कति माली न चाहन्छ बोले ने 500 मा पंडित दम करे 500 किनकि उल्ले सुन्या छ बोले 1000 पाउने वाला छ 500 फाइदा आज बोले उसले फेरि सोचे कि पंडित ले अरु कसैलाई सौदा गर्ला भनेर तू नै 500 एडवांस दिएछ एडवांस 500 देऊ भोलि पल्टा चढाव आएपछि त भोलि पल्टा पारायण भो कथावत सक्यो सधैँ के आउँथ्यो त्यो निर्जन स्थानमा एक दुई जना आए कुनै दक्षिणा उचिना आएन कार्यक्रम छ पंडित आफ्नो झोला बोके हिँडे 500 रुपियाँमा सौदा थियो आफ्ना पैसा आएको त्यो साउ जुन थियो बनिया त्यसलाई झोक चल्यो हनुमान जी देखे 500 रुपियाँ चुना ल्याइदियो बेफाकमा झुठ बोलेर 1,00,000 जमा हानेछ त मूर्ति हनुमान जीको त हनुमान जीको मा जब लात हान्यो त त्यो लात त्यही टाँसिएछ घोडा अब घोडै निक्लिन यता भगवान रामले सोधे हनुमान जीलाई ए हनुमान यो चाहिँ पण्डित जीको दक्षिणाको प्रबन्ध भयो भयो हजुर 500 त मैले हिजै दिए अर्को 500 दिनलाई एउटा आसामीलाई समातेर राखेको छु हनुमानजीले भने भाइ लात्ती छोडाउने भयो 500 झिकरको 500 पण्डितजीलाई पठाइदे त छोडिदिए यस कारण भरोसा गर त फेरि काम बन्छ यक्षम सारा सिक्यो हो कि जुन कले हामीलाई घुमा छ त्यो कलाई काट्नलाई कीर्तनको क चाहिन्छ र जब हामी यस प्रकार गर्छौँ शरणागत भएर त योगक्षेम बाध नगरी सुखाइ छ भगवानलाई श्रीमद् सद्गुरु भगवान की भर्खरै श्रवण गर्नुभयो जगद्गुरु श्री कृपालुजी महाराजद्वारा प्रतिपादित प्रेम र सिद्धान्तमा आधारित समन्वयात्मक दार्शनिक प्रवचन भगवत चर्चा तत्व ज्ञान त्यो पनि भक्ति हो एक मन द्वारा स्मरण गर्नु त्यो पनि भक्ति हो भक्ति का अनेक प्रकार त्यस मध्ये नवदा भक्ति 9 प्रकार त्यसमा पनि खास 3 श्रवण कीर्तन स्मरण स्मरण त फेरि गर्न प्रयत्न गर्नुहुन्छ यसमा अरूले केही गर्न सक्दैन र अर्को जुन जनरल सबले देख्ने एक जुन छ